हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल। आजसम्म मसँग Xiaomi को Mi A3 जुन चाहिँ नेपालमा लन्च भएको छैन अहिले। नेपालमा चाहिँ यो तपाईको सेप्टेम्बर 3rd विक या लास्ट टर्ममा लन्च हुने कुरा छ। यो चाहिँ इन्डियन भ्यारिएन्ट हो जसको प्राइसको कुरा गर्दा इन्डियन मार्केटमा 664 को छ 13000 है। नेपालमा चाहिँ यो तपाईको 25000 सम्म आउन सक्छ। सो म फोनको सिन निकाउँदै गर्दैछु। अब यसको अनबक्स कृपया च्यानल सब्स्क्राइब भिडियो लाइक गर्नु होला। हेर्न सक्नुहुन्छ Mi A3 निकै नै एट्र्याक्टिभ कलर चाहिँ नट जस्ट ब्लू कलर हो, जो निकै नै एट्र्याक्टिभ छ। सो फोनलाई साइडमा राखेर हामी कुरा गर्ने चाहिँ यसमा रहेको चार्जर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको 10 वाटको चार्जर हो। जस फोनले चाहिँ तपाईको 18 वाट चार्जरसम्म सपोर्ट गर्छ। सो यहाँ हेर्न सक्नुहुन्छ USB टाइप C केबल छ अनि यहाँ चाहिँ तपाईको वारेन्टी पेपर्सहरु जुन चाहिँ बक्समा आउने अनि साथमा पाउनुहुनेछ इनबिल्ट सिलिकन केस। सो हेर्न सक्नुहुन्छ म फोनलाई बुट गर्दै अब फोन गर्दैछु अन। सो एन्ड्रोइड 1 को फुल अन एक्सपिरियन्स लिन सक्नुहुन्छ। यो स्टक एन्ड्रोइड हो। अब कुरा गर्ने छ फिजिकल ओभरमा तलपट्टि पाउनुहुनेछ तपाईले स्पिकर अनि तपाईले टाइप C चार्जिङ पोर्ट अनि प्राइमेरी माइक। राइट साइडमा पाउनुहुन्छ तपाईले भोल्युम अप एन्ड डाउन अनि साथमा पावर की अनलक बटन अनि लेफ्ट साइडमा त्यस्तो बटन छैन, मात्र पाउनुहुन्छ सिम ट्रेमा हाइब्रिड सिम छ 2 सिम और 1 सिम और 1 मेमोरी कार्ड एकैचोटी लगाउन सक्नुहुन्छ। सेल्फी क्यामेराको कुरा गर्दा तपाईले यसमा 32 MP को सेल्फी क्यामेरा पाउनुहुन्छ। माथि सानो स्पिकर अनि पछाडिपट्टि माथिपट्टि हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईको IR ब्लास्टर अनि फाइनली हेडफोन ज्याक चाहिँ यसमा दिएको छ। Mi A2 मा चाहिँ तपाईको हेडफोन ज्याक थिएन, सो त्यो फोन अलिक फ्लप भएको थियो। यसमा चाहिँ हेडफोन ज्याक छ अनि साइडमा छ तपाईको सेकेन्डरी माइक। क्यामेराको कुरा गर्दा तपाईले ट्रिपल सेटअप क्यामेरा पाउनुहुन्छ। जुन चाहिँ तपाईको फर्स्ट क्यामेरा छ 48 MP को वाइड क्यामेरा और अर्को छ तपाईको 8 मेगापिक्सल को अल्ट्रा वाइड क्यामेरा अनि अर्को छ तपाईको 2 मेगापिक्सल को डेप्थ सेन्सरको लागि, जसको मद्दतले तपाई चाहिँ पोर्ट्रेटहरु खिच्न सक्नुहुनेछ। सो पछाडिपट्टि गरिएको छ यहाँ Xiaomi को सानो ब्रान्डिङ अनि स्टिकर उकाउँदै म गर्दैछु फोनलाई अन। सो फोन अन भएको छ हेर्न सक्नुहुनेछ। स्टक एन्ड्रोइड यसमा चाहिँ तपाईले सफ्टवेयरको कुरा गर्दा यसमा तपाईले एन्ड्रोइड 9.0 पाउनुहुन्छ विथ एन्ड्रोइड 1 अनि स्न्यापड्रागन तपाईले पाउनुहुन्छ 665 विथ GPU छ Adreno 610। यो चाहिँ दुईटा भेरिएन्ट छ तपाईले 664 अनि 464 अनि 6128 छ। यो चाहिँ तपाईले डिफरेन्ट दुईटा भेरिएन्टमा पाउनुहुन्छ। सो हेर्न सक्नुहुन्छ फेस मैले एड गरिसकेको छु र फेस निकै नै फास्ट छ र साथमा पाउनुहुन्छ इन डिस्प्ले फिंगरप्रिन्ट जुन चाहिँ त्यो पनि निकै नै फास्ट छ। बजेट फोनमा तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट पाउँदै हुनुहुन्छ Xiaomi कोमा। सो हेर्न सक्नुहुन्छ क्यामेरामा पनि तपाईले डिफरेन्ट मोडहरु पाउनुहुनेछ हैन। धेरै मोडहरु छ क्यामेरामा। तपाईले वाइड क्यामेरा डेप्थ सेन्सर अनि अल्ट्रा वाइड पनि मद्दतले फोटोहरु खिच्न सक्नुहुनेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले लिएको छु सेल्फी निकै नै राम्रो डिटेल्सको साथ लिएको छु। सो स्क्रिनमा मैले केही शेयर गरेको छु यही Mi A3 बाट लिएको शटहरु हेर्न सक्नुहुन्छ। वाइड अनि डेप्थ सेन्सरहरु सबै मद्दतबाट लिएको छु मैले Mi A3 बाट। सो स्टोरेजमा चाहिँ त्यही मैले पनि अघि नै भने हैन, यो चाहिँ 464 GB वाला भेरिएन्ट हो। फिलहाल चाहिँ अहिले यही नै सबैतिर आइरहेछ बेस भर्जन कि यो। डिस्प्लेको कुरा गर्दा यहाँ तपाईले 6.1 इन्चको सुपर AMOLED डिस्प्ले पाउनुहुन्छ। साथमा प्रोटेक्सन दिएको छ कर्निङ गोरिल्ला ग्लास 5 सानो नचको मद्दतले तपाईले निकै नै फोन लुक्समा निकै नै हेल्प गरेको छ एट्र्याक्टिभ देखिनुमा। यो चाहिँ स्टक एन्ड्रोइड फुल अन स्टक एन्ड्रोइड हो। यो चाहिँ हैन प्योर एन्ड्रोइड 1 पनि भनिन्छ यसमा। सो केही बुझ्नु भएको छैन कमेन्ट गर्नु होला। च्यानल सब्स्क्राइब भिडियो लाइक। तपाईलाई गुड बाई, जय नेपाल।